मान्य सदस्य अटो सेटअप छ, यसमा मैले त काटेको होइन। यो आफैमा एउटा ठुलो फुकिएको ब्यालुन हो। फुकिएको ब्यालुन लामे समय टिक्दैन। यो बजेट काजमा हुन्छ। मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला। किनकि 7 खरब बजेट, 7 खरब भने 7 अर्ब भने फेरि राम्रोसित भन्छु, झन्डै 7 खरब बजेटको डेफिसिट हो। र मेरो गाउँमा एउटा साउजी थियो, हामी बच्चा हुँदाखेरि। त्यो साउजी ऋण काट्दा काट्दा त्यसको सबै लिलाम भयो, गाउँ छोडेर भाग्यो। किन? कि एउटाको ऋण तिर्नलाई अर्कोसँग ऋण लिन्थ्यो, फेरि अर्कोसँगको ऋण तिर्नलाई तगादा गरेपछि फेरि अर्कोसँग। अरू अर्थमन्त्रीले लुकाएर भन्थ्यो र यथार्थ पहिला पनि थियो, तर यो अर्थमन्त्रीजी खुला खुला बजेट स्पिचमा भन्नुभएको छ कि 4.5 खरब म आन्तरिक ऋण लिन्छु, त्यसमा 3.5 खरब रिपेमेन्टमा जान्छ। माने पुरानो ऋण तिर्नलाई ऋण छु, विकासको लागि होइन। जहाँ पुँजीगत खर्च हुँदैन, जहाँ जुन देशको पुँजीगत खर्च 20% हुन्छ, त्यो देशलाई भगवान बचाउँछ कि त्यहाँ इम्प्लोइमेन्ट हुन्छ, त्यहाँ इन्भेस्टमेन्ट हुन्छ र त्यो देश अगाडि समृद्धिको बाटोमा जान्छ। यो एउटा लेमनले बुझ्ला, तर म जस्तो एउटा एक्सपिरियन्स साँच्चै बुझ्दैन। यस्तो सगुफा मैले 20 वर्षदेखि सुन्दै आएको छु। हरेक अर्थमन्त्रीलाई लाग्छ बजेट बनेको दिन भोलि पल्टै नेपाल काया पल्ट हुन्छ, भोलि पल्टै सिङ्गापुर हुन्छ, अमेरिका हुन्छ, साउथ कोरिया हुन्छ, दुबई हुन्छ, जापान हुन्छ। तर ढाकको 3 पात हरेक साल ऋण थपिँदै गइरहेछ। यो मान्य सदस्य अटो सेटअप छ, यसमा मैले त काटेको होइन।